हेलो एभ्रिवान, जाभास्क्रिप्ट सिरिजको 14 पार्टमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामी चाहिँ डिफ्रेन्ट अपरेटर इन जाभास्क्रिप्टको बारेमा चाहिँ पढ्न गइरहेका छौँ हैन। सुरुमा चाहिँ आजको भिडियोमा चाहिँ हामीहरू चाहिँ अर्थमेटिक अपरेटर र असाइनमेन्ट अपरेटर भनेको के हो हैन, जाभास्क्रिप्टमा कसरी युज गर्न सकिन्छ यो दुईटा अपरेटर, त्यसको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ। अर्थमेटिक अपरेटर भनेको चाहिँ हामीले अब युज गरिरहेको अपरेटर जस्तै प्लस माइनस मल्टिप्लिकेसन एस्ट्रिक हैन, त्यो भनेको एस्ट्रिक, अनि त्यसपछि डिभिजन भनेको फरवर्ड स्ल्यास, रिमाइन्डर भनेको चाहिँ पर्सेन्टेज भयो हैन। यो डिफ्रेन्ट अपरेटरहरूको बारेमा चाहिँ हामी बुझ्न गइरहेका छौँ हैन। अब सुरुमा चाहिँ हामीले अर्थमेटिक अपरेटर गर्दाखेरि चाहिँ दुईटा अपरेन्ड दुईटा भेरिएबल बिचमा चाहिँ अपरेसन गर्छ कि जहिले पनि। जस्तै अब के हुन्छ भन्दाखेरि अब जहिले त नभनौँ होइन, कहिलेकाहीँ अब यो प्लस इन्क्रिमेन्ट र डिक्रिमेन्टमा जस्तै एउटा मात्र अपरेन्ड युज भइरहेको हुन्छ नि। अपरेन्ड भनेको चाहिँ जस्तै यो भयो कि ए र बी भनेको अपरेन्ड भयो नि होइन। अब जस्तै अपरेन्ड भनेको चाहिँ जस्तै अब कन्सोल लक गरेर एडिसन गरेर मैले चाहिँ प्लस गरेर ए प्लस बी गरेँ भने चाहिँ के हुन्छ, यो भनेको चाहिँ हजुरको यहाँ छ नि ए र बी भनेको चाहिँ हजुरको के भयो, दुईटा अपरेन्ड भयो। यो प्लस भनेको चाहिँ अपरेटर भयो कि, यो भनेको चाहिँ एउटा एडिसन भनेको चाहिँ हजुरको अर्थमेटिक अपरेटरभित्रको एउटा अपरेटर भयो यो प्लस भनेको होइन। अब जस्तै अरू पनि एकैचोटि गर्छु म होइन। सब्ट्र्याक्सन होइन, सब्ट्र्याक्सनमा चाहिँ के हुने भयो भन्दाखेरि माइनस हुने भयो। यो प्लसको साइन त हजुरले बुझिसक्नु भयो होला होइन। यो भनेको चाहिँ स्ट्रिङ र यो नम्बरलाई चाहिँ कन्क्याट गर्नलाई प्लस साइन युज गरिरहेको के होइन। यो भनेको चाहिँ अब एस्ट्रिक हुने भयो। अब यो भनेको चाहिँ फरवर्ड स्ल्यास, यो भनेको चाहिँ पर्सेन्टेज, अनि यो भनेको चाहिँ हजुरको एस्ट्रिक होइन। अनि त्यसपछि यसलाई चाहिँ के भन्दाखेरि एक्सपोनेन्सिएसन होइन। सब्ट्र्याक्सन पछि चाहिँ हजुरको यो भयो होइन, डिभिजन भनेको यो भयो, रिमाइन्डर भनेको चाहिँ हजुरको यो भयो होइन। अनि यसले चाहिँ कसरी काम गर्यो भन्दाखेरि दुईटा अपरेन्ड बिचमा चाहिँ यसले एडिसन गर्यो, यसले सब्ट्र्याक्सन गर्यो, यसले मल्टिप्लिकेसन गर्यो, यसले चाहिँ ए डिभाइड बाई बी गर्यो होइन। अनि ए डिभाइड बाई बी गर्दाखेरि रिमाइन्डर कति आउँछ अनि यसले चाहिँ डिस्प्ले गर्ने भयो। अनि यसमा चाहिँ के हुने भयो भन्दाखेरि हजुरको ए को पावरमा चाहिँ बी गएर बस्ने भयो। जस्तै ए को पावरमा चाहिँ कस्तो भयो, ए को पावरमा चाहिँ कति गयो, बी गरेर बस्यो। जस्तै अब एमा चाहिँ कति छ, 6 को पावरमा चाहिँ हजुरको 6 को पावरमा 5 गरेर बस्यो कि होइन। यसरी चाहिँ यसले काम गर्यो कि होइन। यो चाहिँ हाम्रो चाहिँ बेसिक म्याथमेटिकल अपरेटरहरू भयो होइन। यसको चाहिँ हाम्रो रिजल्ट चाहिँ कति आउला भन्दाखेरि चाहिँ हजुरको एडिसन भनेको 1 आयो, सब्ट्र्याक्सन आयो, मल्टिप्लिकेसन आयो, डिभिजन आयो होइन, अनि रिमाइन्डर आयो, अनि त्यसपछि एक्सपोनेन्सिएसन आयो होइन। एक्सपोनेन्सिएसनको काम चाहिँ यो बेस नयाँ हो होइन, इक्मास्क्रिप्ट 6 मा आएको थियो। यसमा चाहिँ हाम्रो चाहिँ दुईटा अपरेन्ड बिचमा चाहिँ पावरको अपरेसनहरू युज गर्न मिल्छ कि होइन। यति नै हो। अब चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो भनेको चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्टको कुरा गरौँ है। इन्क्रिमेन्ट र डिक्रिमेन्ट एकदमै इम्पोर्टेन्ट छ है। जस्तै इन्क्रिमेन्ट भनेको प्लस प्लस भयो नि होइन। जस्तै अब हामीले लेट सी गरेर होइन, सी भनेको चाहिँ ए प्लस प्लस गऱ्यौँ होइन, पोस्ट इन्क्रिमेन्ट भन्छ कि यसलाई, अब पोस्ट इन्क्रिमेन्ट भन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको सीमा चाहिँ होइन ए को भ्यालु गरेर बस्छ भनेको चाहिँ सुरुमै इन्क्रिज नहुँदै गएर बस्छ भनेको चाहिँ यसमा त भ्यालु भनेको चाहिँ के हुन्छ अरे ए को भ्यालु बढाउने भने हो नि त। ए प्लस प्लस भनेको 1ले बढाउने हो कि जहिले पनि। जस्तै अब एमा चाहिँ 6 छ, 6 + 1 गर्ने हो भने हो कि यसले होइन, 7 भयो नि अब। तर 7 चाहिँ यहाँ गएर बस्दैन, किन भन्दाखेरि यो भनेको पोस्ट इन्क्रिमेन्ट हो। पहिला चाहिँ यसले भ्यालु एसाइन गर्छ अनि बल्ल इन्क्रिज गर्छ भनेपछि यसमा सीमा चाहिँ 6 भयो, एमा चाहिँ हजुर कति भयो 7 आएर बस्यो कि होइन। यसरी काम गर्यो। अब यसलाई कन्सोल लग गरौँ है। कन्सोल डट लग सी भने ए कमा सी गरेँ है। दुईवटा भेरिएबललाई चाहिँ प्लस गऱ्यो भने चाहिँ हाम्रो सम गर्ने भयो होइन नम्बरमा, यो कमा गरिदिने भने चाहिँ हाम्रो यो के गर्ने भयो भन्दाखेरि हाम्रो यो ए को भ्यालु डिस्प्ले हुने भयो अनि सी को भ्यालु डिस्प्ले हुने भयो होइन। यसमा चाहिँ कति आयो 7 र 6 आयो नि होइन। ए भनेको चाहिँ 7 भयो होइन, अनि सी भनेको चाहिँ 6 भयो। कसरी भयो भन्दाखेरि हजुरको चाहिँ ए को भ्यालु चाहिँ पहिले यसले एसाइन गरिदिन्छ सीमा, त्यही भएर एमा पहिला 6 छ, सी गएर बस्ने भयो, अनि ए को भ्यालु बढ्ने भयो, त्यही भएर 7 भयो होइन। यो भयो कुरो। अनि त्यसपछि अब अर्को गरौँ है। अनि जस्तै यसलाई चाहिँ कमेन्ट गरौँ। अनि त्यसपछि लेट सी भनेको चाहिँ हजुरको माइनस माइनस ए गरौँ है। अनि यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको चाहिँ कसरी काम गऱ्यो भन्दाखेरि सरी माइनस माइनस होइन, यसमा प्लस प्लस होइन,
प्लस प्लस गर्दाखेरि चाहिँ अहिले माइनस माइनसको कुरा गर्छौँ हामीले डिक्रिमेन्टको। यसमा चाहिँ के भन्छ भन्दा प्री इन्क्रिमेन्ट गर्छ क्या, यसमा चाहिँ प्री इन्क्रिमेन्ट इन्क्रिमेन्ट भन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको सुरुमै होइन भ्यालु इन्क्रिज गर्छ कि a को भ्यालु इन्क्रिज गरेर c मा कति गरेर बस्ने भयो 7 गरेर बस्ने भयो, a त इन्क्रिज हुने नै भयो, यो पनि 7 नै भयो कि अब होइन। यसरी चाहिँ काम गऱ्यो। जस्तै यसलाई चाहिँ कन्सोल लक गर्दाखेरि 7 7 आयो नि होइन। यसरी चाहिँ यसले काम गरिरहेको हुन्छ। अब इन्क्रिमेन्टको कुरा बुझ्नु भयो। अब डिक्रिमेन्टको कुरा गर्दाखेरि चाहिँ सिमिलर नै हो, डिक्रिमेन्टमा पनि घट्ने काम गर्छ। त्यसमा चाहिँ एउटा कुरा होइन, त्यसमा चाहिँ -1 हुने भयो यसमा चाहिँ होइन। त्यसमा चाहिँ हामीले के गर्थ्यो +1 गर्थ्यो होइन। जस्तै यसमा चाहिँ के हुने भयो भन्दा c मा चाहिँ a को भ्यालु एसाइन हुने भयो भनेपछि 6 हुने भयो होइन। अनि त्यसपछि अब a को भ्यालु चाहिँ डिक्रिज गर्दाखेरि चाहिँ हाम्रो कति भयो 5 भयो नि होइन। अब पहिला चाहिँ a को भ्यालु 6 थियो अनि एक घटाउँदाखेरि कति भयो 5 त भयो नि होइन। अब यसको यो कन्सोल लक गर्दाखेरि चाहिँ यसको कन्सोल लक गरौँ है, 7 7 आयो नि होइन। सरी यो कहाँबाट आयो, यो भइरह होला, ल पनि गरिदिन्छु। c इज नट डिफाइन्ड भन्यो नि होइन। ए यो भयो कति आयो 5 र 6 आयो होइन। कस्तो यहीँ आएको आयो गरे 5 र 6 भनेपछि a को भ्यालु भनेको 5 भयो, c को भ्यालु भनेको 6 भयो होइन। हामीले सुरुमा a को भ्यालु प्रिन्ट हाने नि त, त्यही भएर त्यो भयो। अब यो कमेन्ट गर्छु अनि तलको लाइन रन गर्छु ल। पहिला अब चाहिँ प्री डिक्रिमेन्ट गरौँ ल। प्री डिक्रिमेन्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि c मा चाहिँ पहिला के आएर बस्ने भयो भन्दाखेरि भ्यालु चाहिँ डिक्रिज हुने भयो, सुरुमै डिक्रिज हुने भयो भने चाहिँ 5 आएर बस्ने भयो। यसमा पनि 5 नै आएर डिक्रिज बस्ने भयो होइन। अब यसको भनेको चाहिँ हजुरले यो कति भयो यसको कमेन्ट आउट गरेछ फेरि कस्तो के भयो, यो 5 5 भयो होइन। यसरी चाहिँ यो इन्क्रिमेन्ट र डिक्रिमेन्टले चाहिँ काम गरिरहेको हुन्छ होइन। र प्री इन्क्रिमेन्टमा चाहिँ के हुन्छ भन्दा पहिला भ्यालु इन्क्रिज अर डिक्रिज गर्छ होइन, इन्क्रिमेन्ट अर डिक्रिमेन्ट गर्छ। प्री इन्क्रिमेन्टमा चाहिँ इन्क्रिमेन्ट गर्ने भयो, प्री डिक्रिमेन्टमा चाहिँ पहिला डिक्रिज गर्ने भयो अनि बल्ल एसाइन गर्ने भयो। यसरी काम गरिरहेको हुन्छ। अनि पोस्टमा चाहिँ पछिबाट चाहिँ पहिला एसाइन गर्छ अनि बल्ल इन्क्रिज गर्ने काम गर्छ होइन त। यति बुझ्नुभयो हामीले। अब चाहिँ हामीले चाहिँ एसाइनमेन्ट अपरेटरको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ है। एसाइनमेन्ट अपरेटर भनेको चाहिँ जस्तै अब हामीले गरिरहेको काम हो यो चाहिँ। जस्तै अब के भयो भन्दाखेरि अब y भनेको चाहिँ 5 डिफाइन गरे, यो त थाहा भयो होइन। अनि z भनेको चाहिँ y भयो भने चाहिँ के हुन्छ भन्दाखेरि y को भ्यालु z मा गएर बस्यो नि होइन। अब यो इजकस्टु भनेको चाहिँ एसाइनमेन्ट अपरेटर हो कि होइन। यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको चाहिँ y को भ्यालु चाहिँ 5 z मा गएर बस्यो होइन। जस्तै अब 5 चाहिँ यसमा कति भयो, सरी z चाहिँ यसमा कति भयो 5 नै भयो नि होइन। अब डिफ्रेन्ट अरू एसाइनमेन्ट अपरेटरहरू छ। जस्तै अब यसमा चाहिँ लेट रिजल्ट गरौँ न, सरी रिजल्ट गर्न मिल्दैन। लेट y इजकस टु सरी y डिफाइन भइसकेको छ नि त। एकखेप डिफाइन गरेपछि अर्को पटक डिफाइन गर्दा चाहिँ एरर दिन्छ है। अनि यसमा चाहिँ अब प्लस इजकस टु 5 गऱ्यो भने चाहिँ यसको रिजल्ट कति आउला, यसको रिजल्ट चाहिँ कति आउला भन्दाखेरि यो भनेको चाहिँ कस्तो भन्दाखेरि y + 5 भयो कि होइन। y भनेको चाहिँ y + 5 भयो कि होइन। यसरी चाहिँ काम गरिरहेको हुन्छ। y भनेको चाहिँ पहिला कति भयो भन्दा 5 भयो नि होइन। 5 + 5 भने यसको रिजल्ट चाहिँ कति आयो 10 आउँछ कि होइन। कन्सोल लग गरौँ, कन्सोल लग y गरौँ होइन। 10 आयो नि होइन, 10 आउँछ कि अब 10 आयो। अब जस्तै अब यो भनेको चाहिँ एउटा भयो होइन। अर्को भनेको चाहिँ हजुरको c गरेर y माइनस गरौँ है। अब माइनस गर्दाखेरि चाहिँ के आउला, y को बुझिसक्नु भयो होला। अब माइनस गरेँ नि होइन, माइनस अनि 5 - 5 भनेको चाहिँ कति भयो 0 भयो। अब रिजल्ट चाहिँ कति आउँछ 0 आउँछ कि होइन। यसरी नै काम गरिरहेको हुन्छ। अनि अरू भनेको चाहिँ हजुरको अब मल्टिप्लिकेसन भयो एउटा, यसमा पनि मल्टिप्लिकेसन भनेको चाहिँ 5 5 = 25 भयो होइन। 2 5 अनि 5 / 5 भनेको 1 भइहाल्यो। अब यसमा चाहिँ डिभिजन गर्नु पर्यो भने होइन, यसमा चाहिँ कति आयो 1 आयो। जस्तै यसको रिजल्ट हेर्नु मन लाग्यो भने चाहिँ अनकमेन्ट हान्छु, 25 आयो नि होइन। अब यसको चाहिँ कति आउला 1 आयो नि होइन। यसरी काम गरिरहेको हुन्छ है। अनि त्यसपछि दुईटा भएपछि सकिन्छ यसको। जस्तै यसमा चाहिँ अब पर्सेन्टेज भनेको चाहिँ हजुरको मोडुलस साइन भयो होइन। मोडुलसले चाहिँ रिमाइन्डर लिने काम गर्छ नि होइन। यसमा चाहिँ कति आयो 0 आउनु भयो। सरी यसको कमेन्ट 0 आयो नि होइन। यो तलको चाहिँ त्यो एड ब्लकको एरर होला होइन।
त्यो नहेर्नुस् हैन। यो हाम्रो यो एडिसनदेखि चाहिँ यो 0 सम्म हेर्नु होला। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो एस्ट्रिक हैन त। एस्ट्रिकले के गर्छ भनेको थिएँ मैले, y को पावरमा चाहिँ अब 5 गएर बस्ने भयो कि हैन। y को पावरमा चाहिँ 5 को पावरमा 5 भनेको चाहिँ कति हुन्छ, यसको रिजल्ट हेरौँ न पहिला। यही प्रिन्ट हान्दा रहेछ नि त, कति आयो 3125 भनेको चाहिँ यसको रिजल्ट आउँदो रहेछ हैन, 3125 सरी 3125। यसरी चाहिँ हामीले डिफ्रेन्ट एसाइनमेन्ट अपरेटरहरू युज गरेर चाहिँ हामीले म्याथमेटिकल अपरेसनहरू परफर्म गर्न सकिन्छ हैन। त्यही हो, आज चाहिँ हामीहरूले चाहिँ अर्थमेटिक अपरेटर र एसाइनमेन्ट अपरेटरको बारेमा बुझ्यौँ हैन। कसरी लेख्ने, इन्क्रिमेन्ट र डिक्रिमेन्टको बारेमा एकफेर हजुरले बुझ्नु भने फेरि हेर्नुस् हैन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब अरू त यो त सम गर्ने सबट्र्याक्ट गर्ने यिनीहरू त हजुरहरूले आइहाल्छ हैन। अनि एसाइनमेन्ट अपरेटरले चाहिँ कसरी काम गर्छ यो कुरा चाहिँ बुझ्नु, यो यसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हैन। ल यति नै हो, अर्को भिडियोमा भेटौँला है त। हस्, थ्याङ्क यू।